अझै पनि मैले 20 वर्षदेखि 30 वर्ष चाहिँ राजनीति गर्ने मेरो उमेर छ। अहिले पनि म 40 वर्ष मात्रै पुगिरहेको छु। त्यो भएको हुनाले कुनै पनि लक्ष्य उद्देश्य पुरा गर्नु छ भनेदेखि यो बिचमा के छ भने यो एउटा झिना मसिना कुरामा अल्मलिने कुरा हुँदैन। तपाईलाई ठ्याक्कै भन्ने हो भने एउटा बेनामी प्रदेशको मन्त्री तपाईँ, यसलाई कहिले नाम दिने? अब मेरो भनेको अब नेकपा एमालेकै अब यात्राबाट मेरो आगामी दिनहरू अगाडि स्पष्ट रूपमा अगाडि बढ्छ। अब रिभ्यू गरेर फेरि फर्किने भन्ने कुराहरू आउँदैन। अब जस्तै किराँत कोशी राख्दाखेरि उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। अब यसमा अझ मिलाउन सक्दा त अब लिम्बुवान राख्दा पनि हुन्छ। तपाईँ चाहिँ माओवादी केन्द्र छोडेर एमाले प्रवेश गरेसँगै तपाईँलाई आर्थिक लेनदेन भएर चाहिँ उहाँ एमाले प्रवेश गर्नुभएको भन्ने आर्थिक चलखेल गरिएको भन्ने आरोप पनि लाग्छ माओवादी केन्द्रमा। त्यो हल्ला पनि सुनिन्छ। 1 करोड 30 लाखको चाहिँ आर्थिक लेनदेन पछि उहाँ चाहिँ माओवादी केन्द्र छोडेर एमाले प्रवेश गर्नुभयो भनेर उहाँहरू भन्नुहुन्छ, आरोप लाउनुहुन्छ, आक्षेप लाउनुहुन्छ। के भन्नुहुन्छ तपाईँ? अब यो कुराहरूमा चाहिँ केही समस्याहरू भएका छन्, तर जहाँसम्म मलाई लाग्छ अन्तर्राष्ट्रिय अभ्यासको हिसाबले हेऱ्यो भने नेपालको सन्दर्भमा चाहिँ फेरि पनि एउटा द्रुत गतिमा नै मलाई जिताइसकेपछि हिजो कति गरेको थियो आज कति गरे त भन्ने कुराको त लेखाजोखा हुनु पर्यो नि। दर्शकवृन्द नमस्कार। कार्यक्रम केन्द्रबिन्दु संवादमा यहाँहरू सम्पूर्णमा स्वागत गर्छु। म कार्यक्रम प्रस्तोता मनोज नेउपाने। दर्शकवृन्द, आजको केन्द्रबिन्दु संवादमा मसँग कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ प्रदेश नम्बर 1 का आर्थिक मामिला तथा योजना मन्त्री टङ्क आङबुहाङ। मन्त्री टङ्क आङबुहाङ विगत 2052 साल यताबाट माओवादी केन्द्रमा रहेर राजनीति गर्दै आउनु भएको छ र 10 वर्षे जनयुद्धमा पनि उहाँ भूमिगत भएर माओवादी केन्द्रमा रहेर राजनीति गर्दै आउनु भएको थियो। तर पछिल्लो समय उहाँ दल परिवर्तन गरेर नेकपा माओवादीबाट नेकपा एमालेमा प्रवेश गर्नुभएको छ र हाल प्रदेश 1 मा आर्थिक मामिला तथा योजना मन्त्रालय सम्हालेर बस्नु भएको छ। आज हामी मन्त्री आङबुहाङसँग विशेष गरेर दल परिवर्तन गरेरै मन्त्री हुनुको कारण के हो, अबको राजनीतिक यात्रा नेकपा एमालेबाटै अगाडि बढ्छ या फेरि माओवादी केन्द्रतिर फर्किन हुन्छ, सँगै भर्खरै प्रदेश 1 मा पनि बजेट सार्वजनिक भइसकेको छ र पारित भइसकेको छ र बजेटका विषयमा उठेका असन्तुष्टिका प्रश्नहरू सँगसँगै प्रदेश 1 मा भएका आर्थिक गतिविधि, प्रदेश 1 को नामाकरणको विषय, यी विविध विषयमा रहेर म उहाँलाई प्रश्न गर्नेछु। आउनुहोस् उहाँलाई आजको हाम्रो केन्द्रबिन्दु संवादमा स्वागत गरौँ। मन्त्रीज्यू, कार्यक्रममा स्वागत छ। धन्यवाद। अब तपाईँ मन्त्री हुनुभएको छ तर समयावधि छोटिँदै गएको छ हैन? मन्त्रीमा रहने समयावधि छोटिँदै गर्दाखेरि के गर्दै हुनुहुन्छ पछिल्लो समय? अब अहिले प्रदेश नम्बर 1 को सन्दर्भमा हामीले अब निर्धारित समयमा नै हामीले बजेट ल्याएका छौँ र यसपालिको बजेटको सन्दर्भमा अब हामीले गत चालु आवकै अब धेरै एउटा दायित्व भएको हुनाले त्यही कुराहरूलाई नै हामीले एउटा निरन्तरता दिने र केही अब नयाँ कुराहरू अब समावेश गर्ने गरी हामी अगाडि बढेका छौँ र अहिले पनि अब प्रदेश नम्बर 1 मा चाहिँ अब अधिवेशन अब सुचारू भइराखेको अवस्था छ। अब तपाईँ दल परिवर्तन गरेरै मन्त्री हुनुभयो हैन? खास के कारण थियो त्यस्तो? अब दल परिवर्तन गर्ने कुरा भनेको के थियो भने अब जबसम्म एउटा सैद्धान्तिक वैचारिक हिसाबले नेकपा माओवादी केन्द्रले एउटा जनयुद्धको जगमा अब जुन एउटा परिवर्तनका कुराहरू गर्यो र सापेक्षित हिसाबले जनवादी क्रान्ति सापेक्षित हिसाबले नेपालको सन्दर्भमा पुरा भएको छ, बाँकी जनवादी क्रान्तिको कार्यभारहरू पुरा गर्दै समाजवादी क्रान्तिको आधार तयार गर्ने भनेर अब यो हेटौँडा महाधिवेशनको पनि चाहिँ एउटा हाम्रो उद्देश्य हो भने अब हिजो अब विगतको कुरो गऱ्यो भने अब नेकपा एमालेको पनि 9औं महाधिवेशन पश्चात
एवं प्रकारले नै अब जनवादी क्रान्ति सापेक्ष हिसाबले पुरा भएको छ र यसको बाँकी कार्य पुरा गर्दै समाजवादी क्रान्तिको निम्ति आधार तयार गर्नुपर्छ र नेपालमा 7 दशकदेखि नेपाली जनताको विशेष गरेर वामपन्थी कम्युनिस्ट क्रान्तिकारी एउटा नेपाली जनताको भावना चाहना पनि साझा लक्ष्य उद्देश्य बोकेका अब कम्युनिस्ट पार्टीहरू विलिन एउटै पार्टी हुनुपर्छ भन्ने एउटा भावना चाहना हो भने समाजवादी क्रान्तिको आधार तयार पार्नको निम्ति पनि छरिएर रहेका कम्युनिस्ट क्रान्तिकारी पार्टीहरू विलिन एउटै पार्टी हुनुपर्छ भन्ने चाहिँ अब सबै दलको पनि चाहना र त्यसमा विशेष गरेर अब नेकपा एमालेमा पनि सयौं विचारधाराहरू केन्द्रित थियो भने माओवादी केन्द्रमा पनि केन्द्रित थियो। त्यसो गरेर नै हामीले यो 74को चाहिँ प्रदेश र अब संघीय भनौँ एउटा चाहिँ प्रतिनिधि सभाको निर्वाचनमा चुनावी तालमेल गर्दै अब हामीले यो पार्टी एकता हुँदै हामी यहाँसम्म आएको हो र यो बिचमा फेरि चाहिँ केही पार्टीभित्रको अन्तर्विरोधको कारणले अब पार्टीले नभएर कुनै राष्ट्रिय सम्मेलन राष्ट्रिय महाधिवेशन नभइकन यो अन्तर्विरोधको बावजुद अब अहिले अदालतले अब आफ्नो पूर्वरत अवस्थामा फर्काइदिएको छ अब नेकपा एमाले र नेकपा माओवादी केन्द्र। अब यसको सन्दर्भमा मलाई जहाँसम्म लाग्छ आगामी दिनमा समाजवादी क्रान्ति सम्पन्न गर्ने एउटा आधार तयार पार्ने कुरामा नेकपा एमाले र माओवादी केन्द्रमा कुनै पनि भिन्नता देखिएन किनभने अब 3वटा लाइनबाट समाज परिवर्तन गर्ने क्रान्ति गर्ने हो। क्रान्तिका बाटाहरू एउटा जनयुद्धको बाटोबाट चाहिँ सत्ता प्राप्त गर्ने पहिलो कुरो, दोस्रो कुरो जनआन्दोलन जनविद्रोह सशस्त्र विद्रोहद्वारा सत्ता प्राप्त गर्ने हो, तेस्रो कुरो भनेको एउटा ब्यालेटको बाटोबाट अब आम चुनावी एउटा बहुदलीय प्रतिस्पर्धा अब निर्वाचनको बाटोबाट चाहिँ दुईटै बहुमत ल्याएर चाहिँ अब ड्रास्टिक चेन्ज गरेर जाने कुरा हो। संविधान लगायतका चाहिँ होइन अब ऐन कानुन लगायत चाहिँ सबै कुराहरूमा भनिसकेपछि अब अहिले भनौँ न अब हिजैदेखि भनौँ अब जब कि 12 बुँदे सहमति वृहत शान्ति सम्झौता सेना समायोजनदेखि होइन 62-63देखि अब यहाँसम्म आइपुग्दाखेरि यो नेकपा एमाले र माओवादी केन्द्रको कुनै पनि सैद्धान्तिक वैचारिक राजनीतिक हिसाबले कार्यशैली हिसाबले कुनै पनि फरक देखिएन किनभने अब एउटा बहुदलीय प्रतिस्पर्धालाई स्वीकार गरिसकेपछि अब जुन दुईटै दलको समान व्यवहार समान विचार समानै व्यवहार समान विचार तपाईले दल परिवर्तन गर्न नयाँ लागेन किनभने अब एउटै नै देखियो अब ब्यालेटमा नै विश्वास गर्नुपर्ने त्यो भएको हुनाले र अर्को कुरा फेरि अब अग्नि परीक्षा अब सबै कुराहरूमा एउटा टेस्टेड अग्नि परीक्षामा पनि अब 64मा चाहिँ संविधान सभा निर्वाचनमा पहिलो संविधान निर्वाचनमा पहिलो पार्टी भएको थियो माओवादी केन्द्र। अब 70मा आउँदा तेस्रो पार्टी बन्यो भनेपछि अब यो 74मा आउँदाखेरि हाम्रो अब तालमेल अब जुन ढङ्गबाट चाहिँ भयो अब माओवादी केन्द्र नेकपा एमाले अब यसमा आउँदा 49 सिट सङ्घमा आयो भनेपछि अब एक्लै लड्ने कुराहरूमा त बहुदलीय प्रतिस्पर्धा एउटा संसदीय एउटा चाहिँ बाटोमा त के हो भन्दाखेरि अगाडि त बढ्न त सकेन भनिसकेपछि अघि नै मैले बताइसकेँ कि अब साझा लक्ष्य साझा उद्देश्य बोकेका पार्टीहरू अब समाजवादी क्रान्तिको पूर्व सन्ध्यामा अब मार्क्सवादी लेनवादी दृष्टिकोणले पनि सर्वहारा वर्गको अधिकारतामा चाहिँ व्यापक पुँजीको विकास गर्नुपर्छ समाजवादी क्रान्तिको पूर्व सन्ध्यामा अनि मात्रै समाजवादी क्रान्तिको चाहिँ एउटा आधार तयार गर्न सकिन्छ भन्ने उद्देश्यले नै अगाडि बढाएको थियो। तर अब अहिले केही पनि फरक छैन, नाम मात्रै फरक छ। नेकपा एमाले माओवादी केन्द्र फरक देख्नु भएन, फरक देखेन, फरक छैन र यो जनतामा अब अनुमोदन गर्ने कुरामा पनि यो विभिन्न अब चाहे भनौँ न पहिलो संविधान सभा निर्वाचन दोस्रो संविधान सभा निर्वाचन स्थानीय तहको चाहिँ निर्वाचन भनेपछि अब प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा पनि जुन एउटा चाहिँ त्यो एउटा अग्नि परीक्षामा पनि जनताले त एउटा चाहिँ नतिजा देखायो नि त। अब यो कुराले पनि फरक छैन भन्ने कुरा त पुष्टि गर्यो नि त। अब तपाईँ चाहिँ प्रदेश 1 को चुनावपछि प्रदेश 1 को चाहिँ माओवादी केन्द्रको चाहिँ संसदीय दलको नेता पनि हुनुहुन्थ्यो तर तपाईँ एक्लै एमाले प्रवेश गर्नुभयो हैन। यो माओवादी द्वन्द्वकालदेखि नै एउटा भू राजनीतिमा अथवा चाहिँ भूमिगत राजनीतिक जीवन यात्राबाट यहाँसम्म आइपुगेर चटक्क आफ्नो पार्टी छोडेर जाँदाखेरि तपाईँमाथि नैतिक सँगसँगै सैद्धान्तिक प्रश्नहरू पनि त उठ्यो होला होइन। यसको बारेमा अब मेरो विचारमा कुनै पनि सैद्धान्तिक र नैतिक प्रश्न उठ्नुपर्ने कुरै छैन। सबभन्दा पहिले त नैतिक प्रश्न र सैद्धान्तिक प्रश्न उठ्ने कुरामा त यो अहिले माओवादी केन्द्रको अध्यक्ष प्रचण्डलाई उठ्नु पर्यो नि त। अब किनभने त्यतिखेर पनि पार्टीमा नेकपा एमालेसँग चुनावी तालमेल गर्नु ठिक छ, पार्टी एकीकरण गर्नु हुँदैन। पार्टी एकीकरण गर्नुभन्दा
बरु चाहिँ एमालेको चाहिँ होइन अब चाहिँ अध्यक्ष अब केपी शर्मा ओलीलाई सरकारमा अब सपोर्ट गरेर चाहिँ अलिकति अब बसेर जानुपर्छ, एकीकरण गर्नु हुँदैन भन्ने मत पनि थियो माओवादी केन्द्रभित्र। अब भनिसकेपछि अब प्रचण्डले नै अब चाहिँ माओवादी केन्द्रलाई होइन अब चाहिँ नेकपा एमालेसँग चाहिँ पार्टी एकीकरण गरेर गइसकेपछि जुन एउटा माओवादी केन्द्रको स्वत हो त्यो स्वत भनेको चाहिँ स्वभावैले त्यो चाहिँ गइसक्यो होइन। अब त्यो भइसकेपछि अब एउटै पार्टी भइसकेपछि एउटा राष्ट्रिय सम्मेलन महाधिवेशनसम्ममा जाँदाखेरि कुनै पनि एउटा पार्टीको एउटा चाहिँ ऐतिहासिक द्वन्द्व भौतिकवादी कुरा अनुसार पनि के हो भने त्यो चाहिँ अब नेकपा एमाले र माओवादी केन्द्रका पार्टी फुट्दा अब राष्ट्रिय सम्मेलनको सन्दर्भमा अथवा महाधिवेशनको सन्दर्भमा अरू चाहिँ इन्भेस्टरको सन्दर्भमा पार्टी फुट्दाखेरि चोइटिँदाखेरि कहिले पनि त्यो अब नेकपा एमालेको एक ढिक्का भएर जाने अब माओवादी केन्द्रको एक ढिक्का भएर जाने कुरा हुँदैन, किनभने त्यहाँ त अन्तर्घुलन भइसकेको हुन्छ। त्यसो भएको हुनाले अब नेकपा अब एमालेको पनि माओवादीमा जान सक्छ, अब माओवादीको पनि नेकपा एमालेमा हुन सक्छ। त्यो भएको हुनाले पार्टी एकीकरण गरिसकेपछि अन्तर्घुलन भइसकेपछि त्यसरी आफ्नो पार्टीको चाहिँ सर्लकै त्यो छुटेर जाने भन्ने कुरा हुँदैन। त्यहाँ त एकता सङ्घर्ष रूपान्तरण नयाँ आधारमा नयाँ एकता कायम हुन्छ। त्यो भएको हुनाले यो एउटा मार्क्सवाद सम्मत कुरालाई त हामीले अन्यथा रूपमा लिनु हुँदैन। तर तपाईँको एक्लो आगमनले चाहिँ प्रश्न उठाएको हो कि अरू पनि ल्याउन सक्नुहुन्थ्यो होला? संसदीय दलको नेता तपाईँको मातहतमा पनि हुनुहुन्थ्यो होला नेताहरू होइन। यसको एउटा सन्दर्भमा चाहिँ के छ भने हामी अब नेपाल कम्युनिस्ट पार्टी नेकपै हुँदाको सन्दर्भमा चाहिँ अब धेरै नै साथीहरू आउने एउटा प्रक्रियामा नै थियो। तर अहिले अब त्यो अदालतले पूर्वरत अवस्थामा फर्काइसकेपछि त के हुने भयो भने अहिलेकै जस्तो अब जुन एउटा चाहिँ कारबाहीको प्रक्रियाहरू अब विभिन्न कुराहरू हुन्छ अब अहिलेको परिस्थितिमा, त्यो भएको हुनाले अब अलिकति केही साथीहरू चाहिँ अब आउने कुरामा चाहिँ असहमत जनाएको कुरा हो। तर अब जहाँसम्म मलाई लाग्छ अब अहिले म एउटा सांसदहरू मात्रै नभएर मुख्य कुरा कम्युनिस्ट पार्टीमा पार्टी हो। त्यो भएको हुनाले अब कार्यकर्ताहरू जनताहरू त अब अहिले 1 नम्बर प्रदेशको सन्दर्भमा पनि जहाँसम्म मलाई लाग्छ हाम्रो 7वटा प्रदेशमध्ये अब नेकपा माओवादी केन्द्र छोडेर एमालेमा प्रवेश गर्नेको अब हामीले सङ्ख्या हेऱ्यो भनेदेखि मेरो विचारमा अरू प्रदेशभन्दा अब कमजोर छैन। बरु चाहिँ हामी 1 नम्बर प्रदेशमा हामी बलियो रूपमा चाहिँ हामी उपस्थित भएका छौँ भन्ने लाग्छ। त्यसले गर्दाखेरि अब संसद आउने नआउने कुराले अहिलेको सन्दर्भमा खासै अर्थ राख्दैन। अब नेकपा एमालेलाई हामीले एकता र सुदृढ ढङ्गले अगाडि बढ्यौँ भनेदेखि अब नेकपा एमालेको अब एक्लै नै मेजोरिटी पुग्छ। त्यो भएको हुनाले खासै अब यसमा ल्याउने र नल्याउने कुरासँग खासै अर्थ राख्छ भन्ने मलाई लाग्दैन। तपाईँ चाहिँ माओवादी केन्द्र छोडेर एमाले प्रवेश गरेसँगै तपाईँलाई आर्थिक लेनदेन भएर चाहिँ उहाँ एमाले प्रवेश गर्नुभएको भन्ने आर्थिक चलखेल गरिएको भन्ने आरोप पनि लाग्छ माओवादी केन्द्रमा। त्यो हल्ला पनि सुनिन्छ, के भन्नुहुन्छ तपाईँ? अब यो त सरासर किनभने यो झुटो कुरा हो, अब यो निराधार कुरा हो। किनभने अहिलेसम्म मान्छेले भन्ने पनि गरेको छ म माओवादी केन्द्रमा हुँदाखेरि अझ तपाईँलाई अझ प्रश्न पार्थ्यौँ जे माओवादी केन्द्रमा जे सुनिन्छ कि 1 करोड 30 लाखको चाहिँ आर्थिक लेनदेन पछि उहाँ चाहिँ माओवादी केन्द्र छोडेर एमाले प्रवेश गर्नुभयो भनेर उहाँहरू भन्नुहुन्छ, आरोप लाउनुहुन्छ, आक्षेप लाउनुहुन्छ। कतिको सत्य हो? होइन, मैले यसमा भने नि म भन्छु 10वटा आयोग बनाएर मैले त्यो आर्थिक लेनदेन गरेको छ भने मेरो कुनै पनि चाहिँ एउटा सम्पत्ति शुद्धिकरणको कुरा, अख्तियारको कुरा, अब चाहिँ सतर्कता केन्द्र जति पनि जाँचबुझ गर्ने आयोगहरू छ, अब यो आयोगहरू बनाएर मैले 1 करोड 30 करोड के अरे अब 1 करोडको कुरा, कसैले 2 करोडको कुरा, कसैले 5 करोडको कुरा भनेको छ। अब यो कुराहरू पुष्टि गर्छ भनेदेखि म जुनसुकै पनि कारबाही बिहोर्न तयार छु र त्यो एउटा चुनौती पनि दिन चाहन्छु मैले। किनभने आजसम्म अझै पनि मैले 20 वर्षदेखि 30 वर्ष चाहिँ राजनीति गर्ने मेरो उमेर छ। अहिले पनि म 40 वर्ष मात्रै पुगिरहेको छु। त्यो भएको हुनाले कुनै पनि लक्ष्य उद्देश्य पुरा गर्नु छ भनेदेखि यो बिचमा के छ भने यो एउटा झिना मसिना कुरामा अल्मलिने कुरा हुँदैन। अब हिजो माओवादी केन्द्रमा हुँदाखेरि पनि म एउटा जबसम्म नेकपा माओवादी केन्द्रमा लागेँ त्यहाँदेखि आजसम्म, अब जबसम्म म एमाले प्रवेश गर्नुभन्दा अगाडिसम्म माओवादी केन्द्रमा रहेका थिएँ, त्यो किसिमको अब पार्टीमा जिम्मेवारी लिँदाखेरि, संसदमा जिम्मेवारी लिँदाखेरि, अब भनौँ न पार्टी सरकारमा जाँदाखेरि त्यो किसिमको चाहिँ आर्थिक अपचलनका कुराहरू, त्यो किसिमका चाहिँ त्यस्ता चाहिँ एउटा चाहिँ आरोपहरू, जुन किसिमका कुराहरू
यदि हिजो पनि त्यो पुष्टि भएको थिएन र त्यो अहिले पनि हुँदैन, भोलि पनि हुँदैन। त्यसो भएको हुनाले जहाँसम्म मलाई लाग्छ त्यो चाहिँ एउटा चाहिँ निराधार आरोपको कुरा हो र नेपालको एउटा चाहिँ सन्दर्भमा चाहिँ अब जसले एउटा राजनीतिक एउटा नैतिक मूल्य मान्यता संस्कार संस्कृति नभएका मान्छेहरूले लगाएका चाहिँ यो आरोपहरू हो। फेरि भनिन्छ हावा नचली पात हल्लिँदैन पनि भनिन्छ, यसका पनि होइन, यसको बारेमा त मैले भनिसकेँ नि। अब त्यो त पुष्टि गरेर देखाउनु पर्यो नि। अब यो बारेमा त म चुनौती नै दिन्छु, किनभने अब मेरो चाहिँ अघि मैले भने नि मेरो अब नाता गोता परिवार सबैमा कहाँ चाहिँ त्यसका चाहिँ के छ भन्दाखेरि मैले चाहिँ सेभ गरेर राखेको छ होइन। अब त्यो कुरा त पुष्टि गरेर देखाउनु पर्यो होइन। अब त्यो भएको हुनाले सबै यो चाहिँ निराधार कुरा हो, यो एउटा हावादारी कुरा हो, यो त एउटा आरोप र लालचना मात्रै हो। मैले भने र चुनौती पनि म दिन चाहन्छु, 10वटा आयोग बनाएर चाहिँ के छ भने अब पुष्टि गर्नको निम्ति पनि म चाहिँ विनम्र आग्रह पनि गर्न चाहन्छु। अब तपाईँ एमाले प्रवेश गरिसक्नु भएको छ, अहिले मन्त्री पनि हुनुहुन्छ र पछिल्लो समय नेकपा माओवादी केन्द्रमा चाहिँ केन्द्रका नेतामा के पनि देखिन्छ भने कुनै बेला आफ्नै पार्टी चाहिँ खारेज गरिनुपर्छ भनेर निर्वाचन आयोगमा जाने, फेरि कुनै बेला चाहिँ म चाहिँ माओवादी केन्द्रमै छु, म माओवादी केन्द्रमै हुनु पर्यो भनेर सर्वोच्च जाने एक खालको ढुलमुले चरित्र देखिन्छ होइन। तपाईँ चाहिँ साँच्चै नै एमालेमै रहनुहुन्छ अथवा त्यही खालको ढुलमुले चरित्र तपाईँमा पनि देखिने सम्भावना छ? होइन, अब यसको सन्दर्भमा अब मैले अहिलेसम्म कुनै पनि मुद्दा ला छैन। अब अहिलेको अब हाम्रो अब नेतृत्ववर्ग अब जति पनि छन् अहिले अब चाहिँ हाम्रो अब नेकपा एमालेको स्थायी कमिटी सदस्य अब मेम्बरहरू माओवादी केन्द्रबाट आएका, अब त्यो उहाँहरूको कुराहरू हो होइन। अब त्यसले गर्दाखेरि अब अहिलेको सन्दर्भमा अब पुनर्वाली को निमित्त अब यो मुद्दा मामिला अब लाउने कुराहरूमा म चाहिँ के अन्यथा लिँदिनँ भनेदेखि अब यो विधिवत हिसाबले अहिले पनि हामी के छ भने एउटा एकताकै प्रक्रियामा हामी छौँ। किनभने यो अघि पनि मैले भने यो राष्ट्रिय सम्मेलन गरेर महाधिवेशन गरेर त्यो महाधिवेशनमा फरक डकुमेन्टहरू दस्तावेज भएर यो पार्टी फुटेको होइन। अदालतले चाहिँ फरक पार्टी बनाएको, कानुनी हिसाबले अब दुईटा भयो होइन। अब राजनीतिक हिसाबले त के छ भने अब अहिले हामी अब निर्वाचन आयोगमा हेऱ्यो भने पनि अब माओवादी केन्द्रकै छौँ होइन अहिले पनि। भनेपछि अब कानुनी हिसाबले चाहिँ अब अहिले हामी फेरि अब एमाले भइसकेका छौँ, अदालतको अब निर्णयलाई त हामीले मान्नु पर्यो। भनेपछि यो फरक प्रक्रियामा हामी छौँ, दुई दोहोरो प्रक्रियामा छौँ होइन। अब निर्वाचन आयोगमा हेर्दाखेरि भनेको त अहिले पनि प्रक्रिया हिसाबले त माओवादीकै हामी छौँ होइन। भनिसकेपछि यो त आधिकारिक हिसाबले नभएको हुनाले अहिले अब चाहिँ एउटा मुद्दा लाउने, स्टे अर्डर राख्ने, अब यो त एउटा प्रक्रियाकै कुराहरू छन्, त्यो सबैले गरिरहेको छ होइन। अब माओवादी केन्द्रबाट नेकपा एमालेमा आएकाले मात्रै गरेका छैन होइन। अब यो कतिपय चाहिँ दलहरूले गरिराखेका छ। तर अब यो कुरालाई मेरो विचारमा त्यत्रो अब एउटा तिलको टाढ बनाएर अब भनिराख्नुपर्ने, आलोचना गरिराख्नुपर्ने विषय हो भन्ने मलाई लाग्दैन। स्पष्ट भन्दा चाहिँ तपाईँको अबको राजनीतिक जीवन यात्रा चाहिँ नेकपा एमालेको कोर्सबाट अघि बढ्छ अथवा चाहिँ होइन रिभ्यू गर्नुपर्छ, रिभ्यू गरेर फेरि माओवादी केन्द्रमा जानुपर्ने हो कि भन्ने हो? होइन, मेरो त्यस्तो छैन। अब मेरो भनेको अब नेकपा एमालेकै अब यात्राबाट मेरो आगामी दिनहरू अगाडि स्पष्ट रूपमा अगाडि बढ्छ। अब रिभ्यू गरेर फेरि फर्किने भन्ने कुराहरू आउँदैन, किनभने म सैद्धान्तिक वैचारिक राजनीतिक हिसाबले स्पष्ट भएर नै अब चाहिँ नेकपा एमालेको अब आजको एउटा वर्तमान परिस्थितिमा जुन एउटा विचार छ त्यो विचारप्रति म स्पष्ट भएर नै मैले अब माओवादी केन्द्र त्यागेर म यता लागेको हो। त्यसो भएको हुनाले अब मेरो कुनै पनि द्वैत चरित्र ढुलमुले चरित्र हुँदैन त्यो। तर हिजो तपाईँलाई माओवादी भनेर जसरी भोट प्राप्त भएको थियो, हुन त दुवैतिरको प्राप्त भएको थियो, तर त्यो एउटा विश्वास त माओवादीबाट पनि लिनुभएको थियो। त्यो विश्वास गुम्ने हो कि राजनीतिक यात्रामा फेरि ठेस लाग्ने हो कि अथवा चाहिँ जस्तो ताप्लेजुङकै कुरामा आफ्नो निर्वाचन क्षेत्रकै कुरा गर्ने हो भने त्यहाँनिर चाहिँ जनताले फेरि अविश्वास गर्ने हुन् कि तपाईँलाई, त्यो चाहिँ लाग्छ कि लाग्दैन चिन्तन? होइन, त्यो बारेमा त अब यसो छ। अब यसको बारेमा अब अहिले मैले जुन एउटा जनादेश मतादेश अभिमत पाएको कुरा हो त्यो संयुक्त रूपमा नै पाएको हो। अब चुनावी तालमेल भइसकेपछि त्यसो भएको हुनाले माओवादी केन्द्रका जनताहरूले कार्यकर्ताले दिएको जति पनि जनादेश मतादेश हो अभिमत हो। अब यो कुरालाई अब मैले संसदमा रहँदाखेरि अब म मन्त्री हुँदाखेरि त्यो मतलाई जुन एउटा अपेक्षाले ताप्लेजुङ जिल्ला इन्डिया र चाइनाको बोर्डरमा रहेको एउटा रिमोट अब जिल्लालाई एउटा विकास र समृद्धिको लागि अब केही गर्छ
इमान्दारीपूर्वक भन्ने ढङ्गले चाहिँ एउटा चाहिँ मलाई एउटा अभिमत दिएको हो। त्यो अभिमतलाई मैले दुरुपयोग गरेको छुइनँ। मेरो एक कार्यकालभित्र म संसद प्रदेशसभा सदस्य हुँदाखेरि, अब अहिले म चाहिँ मन्त्री हुँदाखेरि त्यो जनमतलाई मैले एउटा उच्च सम्मान गरेको छु, कदर गरेको छु र मैले सक्दो मात्रामा अब जिल्लामा विकास निर्माणका कुराहरू लगायतका कुराहरूमा मैले केन्द्रित गर्ने चाहिँ गरेको छु। अब यसलाई तथ्याङ्कमा पनि हामीले हेर्न सकिन्छ। त्यसो भएको हुनाले मैले अब जनताले दिएको, ताप्लेजुङवासी मेरो 2 नम्बर क्षेत्रवासी जनताले दिएको जनमत र अभिमतलाई मैले कहिले पनि चाहिँ के छ भने उहाँहरूलाई मैले धोका दिन्न र उहाँहरूले पनि बिस्तारै सबै कुराहरू थाहा पाउनुहुन्छ। किनभने किन चाहिँ विचार परिवर्तन गरेछ, पार्टी किन परिवर्तन गरेछ भन्ने कुरा अब केही समयभित्रै नै निकट भविष्यमा नै अब मैले पार्टी परिवर्तन गरेर, अब माओवादी केन्द्र परिवर्तन गरेर चाहिँ नेकपा एमालेमा प्रवेश गर्ने कुराको औचित्य मेरो विचारमा निकट भविष्यमै त्यो पुष्टि हुन्छ, व्यावहारिक हिसाबले पुष्टि हुन्छ। अब माओवादी केन्द्रले तपाईँलाई चाहिँ संसदबाट हटाइसकेको छ, तपाईँ संसद पनि हुनुहुन्न। अब 6 महिनाको कार्यकालमा मन्त्री हुनुभएको छ र त्यो पनि निकट समयमा तपाईँ मन्त्रीबाट पनि पदमुक्त हुँदै हुनुहुन्छ। र अर्कातिर हेर्ने हो भने तपाईँ नेकपा एमालेमा पनि अहिले 2 खेमा छ हैन, 2टा समूह गुटगत हिसाबले अन्तर्द्वन्द चलिरहेको छ र त्यो पनि समाधान हुन सकेको छैन। तपाईँको लाइन हेर्दाखेरि केपी शर्मा ओली लाइन देखिन्छ, तर केपी शर्मा ओलीलाई पनि पछिल्लो समय चाहिँ धेरैतिरबाट असहज परिस्थिति उत्पन्न भएको छ। यस परिदृश्यमा, यी विभिन्न परिदृश्यलाई हेर्दाखेरि न मन्त्री पद रहने, न संसद रहने, न नेकपा एमालेको बाटो पनि क्लियर रहने, यस्तो अवस्थामा चाहिँ अबको राजनीतिक परिदृश्य, अबको राजनीतिक भविष्य कस्तो पाउनुहुन्छ? मेरो विचारमा अब पहिलो कुरा, अब नेकपा एमाले भित्र जुन एउटा 2 लाइन सङ्घर्ष छ, अब यो सङ्घर्षलाई छिटै नै अब यसको निराकरण गर्नुपर्छ र आजसम्मको नेकपा एमालेको जुन एउटा 2 लाइन सङ्घर्षको शिक्षा, अनुभूतिले पनि र अब जनतामा अब जाँदाखेरि पनि अब एक ढिक्का भएर जानुपर्छ। अब सजीव एउटा नेकपा एमाले कम्युनिस्ट पार्टी भनेको सजीव वस्तु हो र सजीव पार्टीमा स्वभावैले 2 लाइन सङ्घर्ष हुन्छ, स्वस्थ प्रतिस्पर्धा गर्नुपर्छ। तर जनतालाई नै निराशा हुने गरी, जनता कार्यकर्तालाई निराशा हुने गरी अस्वस्थ प्रतिस्पर्धा गर्नु हुँदैन। अहिले अब अस्वस्थ प्रतिस्पर्धाको रूपमा देखिएको छ, तर निकट भविष्यमा नै अब केही हप्ताभित्रै अब यो समस्याको समाधान हुन्छ भन्ने मलाई लाग्छ। अब यसको छिनोफानो हुन्छ, छिनोफानो गर्नुपर्छ। किनभने अब यो हामी विभक्त भएर हामी अगाडि बढ्न राम्रो हुँदैन। त्यसो भएको हुनाले मैले त जहिले पनि हिजो नेकपा माओवादी केन्द्रमा पनि म संस्थापन पक्षमा नै थिएँ। अब एउटा जनयुद्ध लडेको पार्टी पनि चाहिँ अब 6-7 टुक्रा नै एउटा अवस्थामा भयो, पार्टी टुटफुट भयो भन्दा जहिले पनि मैले संस्थापन पक्षमा नै रहेँ। नेकपा एमालेमा आइसकेपछि पनि मेरो संस्थापन पक्षमा नै रहेको छु र अब हामीले भनेको अब यो गुट त्यो गुट भन्दा पनि पार्टीलाई कसरी अब चाहिँ सुदृढीकरण गर्ने र एकताबद्ध बनाउने भन्ने कुरामा नै हुन्छ। सबैप्रति हामीले चाहिँ आग्रह पूर्वाग्रह गर्ने भन्दा पनि सन्तुलित व्यवहारै हामीले गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले गर्दाखेरि अब हामीले अब यसलाई एकताबद्ध गर्नुपर्ने आवश्यकता हुन्छ। त्यो जिम्मेवारी हाम्रो काँधमा छ, त्यही हिसाबले भूमिका निर्वाह गर्नुपर्छ। आफ्नो ढङ्गबाट मैले सकेको बुझेको निर्वाह पनि चाहिँ नेकपा एमालेलाई यो 2 लाइन सङ्घर्षलाई चाहिँ हल गर्नुपर्छ, एकताबद्ध बनाएर जानुपर्छ। तब मात्रै हामीले अब 3 तहको निर्वाचनमा चाहिँ अब अपेक्षाकृत हामीले चाहिँ एउटा अभिमत हामी चाहिँ ल्याउन सक्छौँ भन्ने कुरा नै हो। अब यसको सन्दर्भमा शीर्ष नेतृत्वहरू पनि अब एकदमै जानकार हुनुहुन्छ, नजानेर नबुझेर गरे होइन। त्यो भएको हुनाले हाम्रो सल्लाह सुझाव रहेको छ, व्यक्तिगत सामूहिक हिसाबले, कमिटीगत प्रणालीको हिसाबले पनि। त्यसैले गर्दाखेरि अब मलाई जहाँसम्म लाग्छ हामी आगामी दिनमा नेकपा एमालेको भविष्य मेरो विचारमा नेपालको सन्दर्भमा अहिले यो 2-4 दिन अब केही सङ्क्रमणकालीन अवस्थामा उथलपुथल भए तापनि मेरो विचारमा जनताले नेकपा एमालेलाई विश्वास गर्छ र विश्वास गरेको पनि छ। र अहिले पनि अब चाहिँ कतिपय कार्यकर्ताहरूको लेभलमा केही हलचल भए तापनि एउटा ग्रासरुटमा चाहिँ नेकपा एमालेका जनताहरू एक ढिक्का भएर बसेका छन्। त्यसो भएको हुनाले अब केही अब मनोवैज्ञानिक हिसाबले त असर पर्ने कुराहरू आउँछ, तर जहाँसम्म मलाई लाग्छ
एउटा एकदमै ग्राउन्ड रियालिटीको हिसाबले हेर्दाखेरि खासै त्यस्तो असर गर्दैन। अहिले पनि अब हामी सम्पर्कमै रहेका छौँ अब ग्राउन्डसँग। त्यसो भएको हुनाले त्यसमा चाहिँ अब यसो पो होला कि अब चाहिँ स्थानीय तहको निर्वाचनमा साइजमा आउला कि प्रदेशको निर्वाचनमा प्रतिनिधि सभा निर्वाचनमा आउला कि अब मैले चाहिँ अब माओवादी केन्द्र छोडेर नेकपा एमालेमा चाहिँ समाहित हुनु भन्ने कुरा चाहिँ भनौँ न एउटा चाहिँ गलत गरेँ कि भन्ने कुरामा मलाई कुनै पनि दुईमत छैन। म कुनै पनि त्यस्तो मैले अफसोस लिएको छैन। अब यहाँभित्र भएका अब गलत प्रवृत्तिहरूको विरुद्धमा लड्दै नेकपा एमालेलाई एकताबद्ध बनाएर जनतामा झाँकेर माउलेर फेरि पनि नेपालको सन्दर्भमा नेकपा एमालेलाई हामी एउटा दुईटै बहुमत ल्याउने एउटा सबल र सक्षम पार्टी बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ म पूर्ण रूपमा चाहिँ प्रतिबद्ध छु। अब अहिलेकै यो अहिले सङ्कटकालीन अवस्थाको यो स्ट्रगललाई हेरेर अहिले नै के छ भने अब यो एउटा चाहिँ तरलता को एउटा मनस्थितिमा म छुइनँ। अब तपाईँको प्रदेश 1 को बजेटको कुरा गरौँ होइन, तपाईँ चाहिँ त्यहाँको मन्त्री भइसकेपछि अथवा चाहिँ आर्थिक मामिला तथा योजना मन्त्री भइसकेपछि चाहिँ बजेट पनि आयो, तर बजेट त्यति सन्तुलित आएन भनेर अलिकति असन्तुष्टि पनि पैदा भयो, के भन्नुहुन्छ? होइन, बजेटको सन्दर्भमा त अब त्यो अब 100% त अब सबैलाई हामीले चित्त बुझाउने कुरा भएन। किनभने नेपालको एउटा परम्परा छ, अब म आउने बित्तिकै अब पूर्व मन्त्रीले ल्याएका बजेटहरूलाई पूर्ण रूपमा चाहिँ छाँटकाँट गरेर नयाँ ढङ्गले लाउने, कहिले पनि चाहिँ सम्पन्न नगर्ने भन्ने होइन। किनभने हाम्रो जे धरातल छ धरातलमा टेकेर यथार्थ बजेट ल्याएका छौँ। किनभने अहिले पनि के छ भने 1 नम्बर प्रदेशको सन्दर्भमा अब बहुवर्षीय क्रमागत योजनाको हिसाबले एउटा आर्थिक दायित्वको हिसाबले अब यो अहिलेको 78-79 मा पनि अहिले पनि हाम्रो चाहिँ के छ भने लगभग 23 अरबभन्दा बढी चाहिँ दायित्व छ होइन। लगभग हिसाब गर्दा भनौँ 40-50 अरबको दायित्व चाहिँ अब चाहिँ गत चालु होइन अबमा नै चाहिँ सिर्जना गरिसकेका थियो। भनिसकेपछि अब हामीले पुरानो अब योजनाहरू कम्प्लिट नगरिकन त्यसलाई चाहिँ हामीले पुरै छाँटकाँट गरेर अब नयाँ योजना लाएर जुन एउटा चाहिँ नेपालको एउटा गलत एउटा चाहिँ प्रवृत्ति छ, यो कुराको पुनरावृत्ति मैले गर्न चाहिनँ। त्यो भएको हुनाले हामीले हिजो गत चालु र होइन अब चाहिँ अब यो आबमा चाहिँ हिसाब गरेर के छ भने अब पुरानोलाई निरन्तरता दिने र केही नयाँ योजनाहरू चाहिँ समावेश गरेर अगाडि बढाउने। चाहिँ अलिकति यस वर्षको बजेट अलिकति वैज्ञानिक भएन, बढी वितरणमुखी भयो भन्ने पनि छन्। होइन, त्यस्तो छैन। अब किनभने यो चाहिँ एउटा आरोप मात्रै हो, यथार्थपरक हामीले बजेट ल्याएका छौँ। अब गत वर्षको जस्तो चाहिँ हामीले अब महत्त्वाकांक्षी बजेट ल्याउने पहिलो चौमासिकमा 50% चाहिँ कार्यान्वयन कटौती गरेर चाहिँ कार्यान्वयन गर्नुपर्ने बजेट ल्याएका छैनौँ। यथार्थ बजेट हामीले ल्याएका छौँ। अब यो हाम्रो चाहिँ अब हाम्रो पहिलो चौमासिकबाट नै यसको चाहिँ सुरुवात हुन्छ। त्यो भएको हुनाले अब हिजोको जस्तो चाहिँ समस्यामा पर्दैन। तर अघि पनि मैले भने दायित्वको हिसाबले अब अहिले पनि हामीलाई चाहिँ लगभग चाहिँ होइन अझै 1 कार्यकाल लाग्छ यसलाई इम्प्रुभ गर्नको निमित्त। अब त्यसो भएको हुनाले यथार्थपरक हामीले बजेट ल्याएका छौँ। त्यसमा चाहिँ अब चाहिँ त्यो अब भनौँ न हिजोकै मेन मुख्य चाहिँ एउटा चाहिँ योजनाहरूलाई निरन्तरता दिएका छौँ। त्यसो भएको हुनाले अब जस्तै यो वर्ष हामीले चाहिँ जस्तै भनौँ एउटा ठेक्का लागिसकेका अब योजनाहरूलाई पनि अहिले पनि बुझ्दा हुन्छ भने हामीले यो चालु आबमा चाहिँ अब उहाँहरूको जति पनि बिल भरपाई उठेका कुराहरू थियो हामीले पूर्ण रूपमा चाहिँ हामीले कम्प्लिट गरेका छौँ। बिल जति पनि उठेको थियो असार माससम्म हामीले पूर्ण रूपमा कम्प्लिट गरेका छौँ। सोधी चाहिँ हामीले चाहिँ गरेका छौँ। किनभने अब गत वर्ष भनेको अब भनौँ न अब असार मासान्तमा दिन नसकेको कुरा नयाँ बजेट आइसकेपछि साउनमै दिनुपर्ने अवस्था आउँछ, भदौमै भने अहिले हामीले त्यो अवस्था सिर्जना गरेका छैनौँ होइन। अब त्यो चाहिँ अब ठेकेदारहरूसँग बुझे पनि हुन्छ प्रदेशको योजनाको सन्दर्भमा। त्यो भएको हुनाले हामीले त एउटा यथार्थपरक अब सन्तुलित बजेट हामीले ल्याएका छौँ र यो चाहिँ अब हाम्रो पहिलो चौमासिकबाट कार्यान्वयन हुन्छ। भनेपछि तपाईँले भनेअनुसार पुराना योजनाहरूलाई निरन्तरता दिँदाखेरि चाहिँ नयाँ योजनाहरू पर्याप्त मात्रामा ल्याउन नसकिएको हो। त्यही नै हो मुख्य कुरा चाहिँ। पुरानो योजनालाई कटाएर नयाँ योजनाहरूलाई त हामीले त ल्याउने कुरा भएन। जस्तै अब पुरानै योजना भएर अलिकति आलोचित पनि हुनुभयो होइन। अब त्यो अब आलोचित त नयाँ योजनाहरू पनि छन्
तर अब जुन रूपमा चाहिँ अब गत वर्षकै अब चाहिँ 50-60 अरबको चाहिँ अब चाहिँ दायित्व गरिसकेपछि त अब हामीले त के गर्नु पर्यो, नैतिक हिसाबले पनि अब मेरो कार्यकाल छोटो छ, अब आउने चाहिँ के छ भन्दाखेरि प्रदेश सरकारप्रति र मन्त्रीको हिसाबले म जिम्मेवार हुनु पर्यो नि। अब आफ्नो कार्यकालमा चाहिँ जे पनि गरिदिने, अब पछाडि आउनेले जेसुकै गरोस् भनेर सरकारलाई अप्ठ्यारो पार्ने, मन्त्रालयलाई अप्ठ्यारो पार्ने काम त त्यो गर्ने कुरा भएन नि त। त्यो भएको हिसाबले मैले जानेर बुझेर चाहेर पनि त्यो एउटा अप्ठ्यारो पार्ने काम चाहिँ अब मैले गरिनँ। त्यसले गर्दाखेरि अब नयाँ योजना छैनन् भन्ने होइन, नयाँ योजनाहरू पनि छन्। तर अब गत वर्ष नै अब धेरै नै अब चाहिँ बहुवर्षीय योजना, क्रमागत योजनाहरू नै आएको, आर्थिक दायित्व बढी भइसकेको हिसाबले अझ यसलाई चाहिँ के छ भने अब 5 वर्ष कार्यकालको चाहिँ अझ चाहिँ अब 3 कार्यकाल हुने गरी 3 कार्यकालमा पनि चाहिँ अब आर्थिक दायित्व चाहिँ के छ भने चाहिँ भुक्तानी गर्न नसकिने गरी त अब चाहिँ अब महत्त्वाकांक्षी बजेट ल्याउने, धेरै नै चाहिँ नयाँ योजनाहरू थुपर्ने, अनि नयाँ योजना चाहिँ थुपर्ने, रातो किताबमा ल्याउने, अनि काम चाहिँ नगर्ने, अनि अब ठेक्का लाउने, भुक्तानी नदिने, अब यो टाइपले त जानु भएन नि त। त्यो भएको हुनाले सचेत ढङ्गले नै गरिएको हो। अब प्रदेश 1मा मात्रै नभएर नेपालको चाहिँ सबै प्रदेशमा पनि पछिल्लो समय चाहिँ बजेट चाहिँ अनुत्पादक क्षेत्रमा बढी लगानी हुने, फजुल खर्च गरिने भन्ने खालको आरोप पनि छ र त्यो व्यवहारमा पनि देखिन्छ। जस्तो जहाँ पाए त्यही स्ट्याचुहरू बनाउने हैन, त्यस पछाडि चाहिँ अनावश्यक ठाउँमा पनि भ्यू टावरहरू बनाउने, गेटहरू बनाउने, यस्ता कामहरू भइराखेका छन्। तपाईँको क्षेत्रमा के छ हैन, यस्ता खालका क्रियाकलापलाई तपाईँले रोक्न केही गर्नुभयो कि तपाईँले प्रोत्साहन गर्नुभयो कि के छ? अब यसको सन्दर्भमा त अब हामी जनताप्रति अब दुईटा कुरा हुन्छ। अब सैद्धान्तिक वैचारिक राजनीतिक हिसाबले बजेट कस्तो बनाउनु पर्छ भन्ने कुरा एउटा कुरा आयो, त्यो हामीले बुझ्नुपर्छ एउटा एक ढङ्गले भन्ने हो भने अर्को कुरो जनताको चाहनालाई सम्बोधन गर्ने कि नगर्ने हैन। अब त्यो हिसाबले गर्ने हो भनेदेखि अब यसपटक भनेको त्यसरी अनावश्यक भनौँ न, अब जस्तै यो कोभिड-19 को एउटा सन्दर्भमा चाहिँ अब विभिन्न चाहिँ विचार गोष्ठी, ट्रेनिङ, तालिम, फर्निचर खर्च, यस्ता चाहिँ अब चाहिँ महँगो विलासिताका गाडी घोडा, अब यो कुरालाई पनि हामीले कटौती गरेका छौँ। पहिलो कुरा अब यस्तो गेटहरू अरू बनाउने कुरालाई पनि, तर कतिपय चाहिँ अब प्रदेश सांसदहरू अब जनताबाट जननिर्वाचित भएको हुनाले अब ग्रासरुटबाट नै अब कतिपय चाहिँ अब मठ मन्दिरका कुराहरू हैन, सामुदायिक भवनका कुराहरू, अब यो कुराहरू जनताबाटै माग भएका आएका कुराहरूलाई चाहिँ हामीले अब सम्बोधन गर्नै पर्ने हुन्छ, किनभने हामीले जनताकै लागि गर्ने हो नि त। अब जनताकै लागि चाहिँ आर्थिक सामाजिक एउटा विकास निर्माण, आर्थिक सामाजिक रूपान्तरण गर्ने कुराहरू हो हैन। अब त्यो भएको हिसाबले त्यस्ता कुराहरू हुन सक्छ, तर यसपटक चाहिँ अब फजुल खर्चको रूपमा गएको छैन, किनभने अब लगभग 1 नम्बर प्रदेशमा जहाँसम्म मलाई लाग्छ हामीले अरू प्रदेशको तुलनामा अब चाहे चाहिँ हाम्रो चाहिँ सडक सञ्जालको होस्, चाहे पुल सञ्जालका कुराहरू हुन्, चाहे एक गाउँपालिका एक खेल मैदानका कुराहरू हुन्, अब चाहिँ भनौँ न विभिन्न चाहिँ गाउँपालिकामा चाहिँ नर्सिङ एउटा चाहिँ कार्यक्रमका कुराहरू हुन्। अब यो कुराहरू पूर्ण रूपमा चाहिँ अब कम्प्लिट भएको छैन, तर अरू प्रदेशको सन्दर्भमा हाम्रो खर्च गर्ने क्षमता पनि लगभग 72% को हाराहारीमा छ हैन। यसपालि पनि खर्च लगभग चाहिँ हाम्रो 64-65% चाहिँ खर्च भएको छ हैन। त्यो भएको हुनाले जहाँसम्म मलाई लाग्छ यो धेरै योजनाहरू चाहिँ अब 1 नम्बर प्रदेशमा चाहिँ हामीले अगाडि बढाएका छौँ हैन। अब यो योजनाहरू चाहिँ कम्प्लिट हुँदाखेरि मेरो विचारमा एक कार्यकालको एउटा अवधिमा कम्प्लिट हुन्छ र यो हुँदाखेरि अरू प्रदेशको तुलनामा चाहिँ हामीले विकास निर्माणका कामहरू चाहिँ हामीले धेरै नै गरेका छौँ भन्ने मलाई लाग्छ, पर्सेन्टेजका आधारमा पनि हैन। अब यो भोलि एउटा व्यवहारमा पुष्टि हुने कुरा। तपाईलाई चाहिँ व्यावहारिक रूपमा के लाग्छ? जस्तो हाम्रो जस्तो देश जहाँ पहाडहरू माथिबाट हामी सबै हेर्न सक्छौँ, हाम्रो हरेक पहाडहरू चाहिँ भ्यू टावर जस्ता छन्, तर त्यहीँ भ्यू टावर बनाइएको छ। हाम्रो स्थानीय स्तरमा जे कुरा छन्, मकैदेखि लिएर अहिले भर्खरै पनि सुँगुरकै कुरा आइराखेको छ हैन, त्यस्ता स्ट्याचुहरू बनाउने प्रवृत्ति छ। यो कतिको सान्दर्भिक लाग्छ तपाईँलाई? गाउँमा चाहिँ जतासुकै डोजरे विकास गरिएको छ, जहाँ चाहिँ आवश्यक एउटा पिच रोड बनाउन सकिएको छैन, तर जतासुकै घरमा डोजरे विकास लगिएको छ स्थानीय सरकार मार्फत। कतिको सान्दर्भिक लाग्छन् यी विषयहरू चाहिँ? अब यसको सन्दर्भमा अब जहाँसम्म मलाई लाग्छ अब केही चाहिँ त्यस्ता अब समस्याहरू छन्, किनभने अब संविधान त अब 3 तहको सरकार, स्थानीय तहको, प्रदेश र अब सङ्घीय केन्द्रीय सरकार
को बिचमा समन्वय सहकार र सहअस्तित्वको आधारमा चल्नुपर्ने र अहिलेको चाहिँ मेरो विचारमा नितान्त व्यक्तिगत हिसाबले जुन हाम्रो क्यालेन्डर छ बजेटको, अब सबभन्दा पहिला सङ्घले गर्नुपर्ने, अब सङ्घको चाहिँ पछि प्रदेशले गर्नुपर्ने बजेट भाषण अनि स्थानीय तहले गर्नुपर्ने, यो कुरा चाहिँ टाइममा बजेट चाहिँ तीन तहमध्ये 2 तहलाई चाहिँ छुट्याएर चाहिँ हाम्रो सार्वजनिक खरिदनलाई हामीले चाहिँ ड्रास्टिक चेन्ज गर्नुपर्ने, क्यालेन्डर चेन्ज गर्नुपर्ने र यो बजेट पनि सबभन्दा पहिला चाहिँ स्थानीय तहले गर्नुपर्ने, दोस्रोमा चाहिँ प्रदेशले, तेस्रोमा सङ्घले गर्नुपर्ने र के कुरा स्थानीय तह र प्रदेशभित्र साझेदारी गर्ने, प्रदेश र सङ्घभित्र साझेदारी गर्ने, एकल सूचीका अधिकार, साझा सूचीका अधिकारभित्र रहेर अब यो कुराहरूमा जुन एउटा मास्टर प्लान अब हुन त अब अहिले अब विभिन्न चाहिँ स्थानीय तहहरूले पनि आवधिक योजनाहरू पनि बनाएको छ होइन, प्रदेशले पनि चाहिँ आवधिक योजना बनाएको छ। तर हाम्रो संघीयताको, संघीय लोकतान्त्रिक गणतन्त्रको संघीयताको नौलो नयाँ अभ्यास भएको हुनाले जुन रूपमा चाहिँ स्थानीय निर्वाचन चाहिँ अब प्रदेश र प्रतिनिधि सभाभन्दा 1 वर्ष अगाडि भयो भनेपछि एउटा अनुभवको कमी कमजोरीको कारणले एउटा मास्टर प्लान बनाएर अब जुन रूपमा चाहिँ जानु पर्थ्यो, आवधिक योजना बनाएर एउटा मास्टर प्लान बनाएर जानुपर्ने कुरा थियो, त्यो कुरामा चाहिँ अब स्थानीयताको पहिल्यै अभ्यास भएको हुनाले गर्दाखेरि 1 वर्ष अगाडिबाटै सुरु भयो होइन। अब कर्मचारी समायोजनको कुराहरूदेखि लिएर अब प्रदेश र स्थानीय तहमा चाहिँ निजामती एउटा चाहिँ कर्मचारी सेवा ऐनको कुरादेखि लिएर व्यवस्थामा त्रुटि चाहिँ देख्नुहुन्छ। अब लोकसेवा आयोगको कुरादेखि लिएर जुन रूपमा अब जस्तो अहिले प्रदेश प्रहरी ऐनको कुरा देख्नुहुन्छ, अब प्रदेश प्रहरी ऐनको कुरा चाहिँ छिट्टो चाहिँ के छ भने साझा सूचीको अधिकारले डिक्लेयर गरेर चाहिँ प्रदेश र स्थानीय तहलाई दिनुपर्ने कुराहरू, अब यो कुराहरूमा चाहिँ केही समस्याहरू भएका छन्। तर जहाँसम्म मलाई लाग्छ अन्तर्राष्ट्रिय अभ्यासको हिसाबले हेऱ्यो भने नेपालको सन्दर्भमा चाहिँ फेरि पनि एउटा द्रुत गतिमा नै अब यो 3 तहको सरकार, यो संघीयताको अभ्यास चाहिँ द्रुत गतिमा नै अगाडि बढिराखेको अवस्था छ। अब जन्मजात त अब कसैले पनि चाहिँ के छ भने अब जानेर बुझेर आएको त हुँदैन। तर जहाँसम्म मलाई लाग्छ अब काम गर्दै जाने सिलसिलामा केही कमी कमजोरी पनि हुनसक्छ अभ्यासको प्रक्रियामा। तर हामीले जुन एउटा चाहिँ शान्ति प्रक्रियालाई एउटा टुङ्गो गर्ने कुरा, अब गणतन्त्रको अभ्यास गर्ने कुरा, संघीयताको अभ्यास गर्ने कुरा, 3 तहको सरकार सञ्चालन गर्ने कुराहरूमा चाहिँ जहाँसम्म मलाई लाग्छ यो चाहिँ नेपालको सन्दर्भमा चाहिँ एउटा द्रुत गतिमा नै अगाडि बढेको कुरा हो। अब यसमा चाहिँ नौलो र नयाँ अभ्यास भएको हुनाले केही सीमा कमी कमजोरीहरू रहेको छ, यो समीक्षा गर्दै अगाडि जानुपर्छ भन्ने लाग्छ मलाई। अब तपाईँलाई ठ्याक्कै भन्ने हो भने एउटा बेनामी प्रदेशको मन्त्री तपाईँ, यसलाई कहिले नाम दिने? प्रदेश सभामा छलफलै हुँदैन, म्याक्सिमम धेरैभन्दा धेरै छलफल भयो भने पनि यसको टुङ्गो लाग्दैन, खास किन? अब यसको सन्दर्भमा जहाँसम्म मलाई लाग्छ अब संविधान त हामीले अब 6 महिनामा नै अब चाहिँ टुङ्गो गर्नुपर्ने हो। तर जहाँसम्म मलाई लाग्छ 1 नम्बर प्रदेशको सन्दर्भमा अब यो हाम्रो अहिलेको चालु अधिवेशनमा नै अब यसको बारेमा हाम्रो माननीय मुख्यमन्त्रीज्यूले दलहरूसँग छलफल परामर्श गरिराख्नु भएको छ। अब पटक पटक छलफल परामर्श गरिराख्नु भएको छ र यो चालु अधिवेशनबाट जेमा सहमति हुन्छ अब त्यो नाम अब टुङ्गो गर्ने भनेर अब बताइसक्नु भएको छ। त्यो भएको हुनाले अब अहिले 2-4वटा विधेयकहरू छन्, त्यो विधेयकपछि चाहिँ अब 1 नम्बर प्रदेशको नामाकरणको बारेमा प्रवेश त्यो भइ नै सकेको छ। मेरो विचारमा यो चालु अधिवेशनमा नामाकरणको टुङ्गो लाग्छ। अब नाम चाहिँ त्यहाँनिर चाहिँ 4वटा नाम अहिले चर्चामा नाम छन्, एउटा सगरमाथा प्रदेश, अर्को किराँत प्रदेश, लिम्बुवान प्रदेश र कोशी प्रदेश होइन। कुनको बढी सम्भावना देख्नुहुन्छ तपाईँ र खास कुरा नमिलेको के हो? होइन, अब यसको बारेमा जहाँसम्म मलाई लाग्छ अदालती प्रक्रियाले पूर्वरत अवस्थामा पार्टी अब माओवादी केन्द्र र नेकपा एमाले जबसम्म भएको थिएन, योभन्दा अगाडि नेपाल कम्युनिस्ट पार्टी नेकपा भएको बेलामा संसदीय दलको बैठकमा विशेष गरेर 4वटा नामहरू अगाडि बढ्या हुन्। अब किराँत, कोशी, सगरमाथा, अब लिम्बुवानका कुराहरू अगाडि बढेको कुरा हो। अब सबभन्दा बढी त्यतिखेरको स्टेजमा अब नेपाल कम्युनिस्ट पार्टी नेकपाको संसदीय दलको बैठकमा अब सगरमाथा, किराँत, कोशीको कुराहरू अगाडि आएको हो।
अब यो पूर्वरत अवस्थामा आइसकेपछि नेकपा एमालेको संसद दलको बैठक बस्न बाँकी छ र नेकपा एमालेको संसद दलले पनि एउटा आधिकारिक धारणा अब सार्वजनिक गर्छ र अब अन्य दलहरूसँग पनि परामर्शमा जान्छ र अब चाहिँ लगत्तै यो केन्द्र समितिको बैठकपछि लगत्तै 1 नम्बर प्रदेशमा नेकपा एमालेको संसद दलको बैठक बस्छ र अब यसले एउटा धारणा बनाउँछ अब के कुरामा चाहिँ अब बहुमतले चाहिँ अब सहमति हुन्छ र अब अन्य दलहरूसँग पनि परामर्श गरेर अब यसमा एकल नाम पनि हुनसक्छ, कोशी प्रदेश पनि हुनसक्छ, किराँत प्रदेश पनि हुनसक्छ, सगरमाथा पनि हुनसक्छ। अब जस्तै कोशी किराँत पनि हुनसक्छ, अब किराँत कोशी पनि हुनसक्छ, अब सगरमाथा किराँत पनि हुनसक्छ। किनभने 7वटा प्रदेशमध्ये अब 1 नम्बर प्रदेशको चाहिँ ऐतिहासिक एउटा पाटो चाहिँ विशिष्ट छ यो चाहिँ। किनभने एउटा पहिचान र एउटा चाहिँ संघीयताको सन्दर्भमा ऐतिहासिकताको सन्दर्भमा चाहिँ 1 नम्बर प्रदेशमा चाहिँ अहिले आन्दोलनहरूको एउटा जागरण पनि अन्य प्रदेशभन्दा चाहिँ भिन्न प्रकारको छ। 1 नम्बर प्रदेशमा यो एउटा विशिष्ट प्रकारको छ। त्यसो भएको हुनाले अरू प्रदेशसँग हामीले तुलना गर्नु मिल्दैन। त्यसैले गर्दाखेरि अब 1 नम्बर प्रदेशको सन्दर्भमा चाहिँ अब केमा सहमतिमा हुन्छ। अब यसमा पहिलो कुरो सर्वसहमति भएन भने पनि एउटा प्रक्रियामा गएर अब नामको अब छिनोफानो गर्नुपर्छ भन्ने हाम्रो मुख्यमन्त्रीज्यूले चाहिँ अब मान्य मुख्यमन्त्रीज्यूले राख्नु ठ्याक्कै अब मन्त्रीज्यूले नै भन्दाखेरि चाहिँ के चाहिँ ठिक हुन्छ होला? ठ्याक्कै टिक लाउनु पर्यो भने तपाईँको चाहिँ पर्सनल व्यक्तिगत पार्टीगत नभइकन व्यक्तिगत विचारले चाहिँ नाम के दिँदा ठिक हुन्छ? अब यसको सन्दर्भमा त जहाँसम्म मलाई लाग्छ अब दुईटा कुरा हुने भयो। अब पहिलो कुरा त अब नेकपा एमाले हैन केन्द्रीय समिति अब प्रदेश कमिटी छ र 1 नम्बर प्रदेशको संसदीय दल नेकपा एमालेको संसद दलको अब बहुमतले जे निर्णय गर्छ त्यही नै कुरा हुन्छ। आधिकारिक कुरा त्यही नै हो। त्यो दलको कुरा अब मैले व्यक्तिगत हिसाबले भन्ने हो भनेदेखि त अघि पनि मैले भने विशिष्ट एउटा ऐतिहासिक एउटा चाहिँ प्रदेश भएको हुनाले अलि पहिचानकै आधारमा राख्दा फरक पर्दैन हैन। त्यसले गर्दाखेरि जहाँसम्म लाग्छ अब जस्तै एकल नाम राख्ने कि हैन अब यसलाई अलिकति मिलाएर राख्ने कि भन्ने कुराहरूमा त अब जहाँसम्म मलाई लाग्छ अब जस्तै किराँत कोशी राख्दाखेरि उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। अब यसमा अझ मिलाउन सक्दा त अब लिम्बुवान राख्दा पनि हुन्छ। तर अझ यसलाई छोट्याउँदाखेरि कम्तीमा पनि अब किराँत कोशी प्रदेश राख्यो भने अब सर्टकटमा अब यो चाहिँ सम्बोधन हुन्छ। किनभने 1 नम्बर प्रदेशको अभ्यासमा 14 जिल्ला छन्। 14 जिल्लाको स्थानीय तहको प्र्याक्टिस अब हामीले लिइसकेका छौँ हैन। 137 स्थानीय तह हुन त नामकै आधारमा त्यस्तो आर्थिक विकास चाहिने हो। अहिलेको अवस्थामा देश समृद्ध हुनु पर्यो, जनता समृद्ध हुनु पर्यो अनि मात्रै हुन्छ नाम। त्यसो गर्दाखेरि धनबहादुर भने पनि ऊ धनी नहुन सक्छ भन्ने एउटा अतियुक्ति पनि छ। त्यो हिसाबले एउटै मात्रै नाम राख्दा पनि केही फरक नपर्ला। कोशी मात्रै, सगरमाथा मात्रै, किराँत मात्रै, लिम्बुवान मात्रै राख्दा पनि त्यस्तो ठुलो समस्या त नआउला हैन। त्यस्तो ठुलो समस्या चाहिँ आउँदैन। तर 1 नम्बर प्रदेशको सन्दर्भमा चाहिँ अरू प्रदेशको तुलनामा चाहिँ केही फरक चाहिँ नितान्तै हुन्छ। तर पनि अब सहमति भइसकेपछि त फरक हुँदैन। किनभने 1 नम्बर प्रदेशको बहुमतले अब जे नाममा चाहिँ सहमति भोलि कोशीमा पनि सहमति हुनसक्छ, सगरमाथामा सहमति हुनसक्छ, किराँतमा हुनसक्छ। अब एक पक्ष तपाईँले भनिराख्दाखेरि एक पक्षको एउटा आरोप पनि छ अथवा अहिले पछिल्लो समय चर्चामा पनि छ कि प्रदेश 1 मा चाहिँ प्रदेशको नामाकरणको विषयमाथि प्रवेश गर्ने हो भने यसले एउटा विवाद उत्पन्न हुन्छ र नजिकिदो चुनावमा चाहिँ नेकपा एमालेको राजनीति र चुनावी भविष्यमाथि पनि यसले प्रश्न खडा गर्न सक्छ, माहौल बिगार्न सक्छ। त्यही भएर पनि यो टुङ्गेला जस्तो छैन यो सिजनमा भनिन्छ नि। हैन, यसको सन्दर्भमा त जहाँसम्म मलाई लाग्छ माननीय मुख्यमन्त्रीज्यूले जुन एउटा परामर्श गरिराख्नु भएको छ अहिले 1 नम्बर प्रदेशको सन्दर्भमा यो चालु अधिवेशनमा जेमा सहमति हुन्छ त्यसमा टुङ्ग्याउनु पर्छ भन्ने एकदमै कडा एउटा चाहिँ उहाँको चाहिँ अडान छ। त्यो भएको हुनाले मेरो विचारमा यो अधिवेशनमा अब म 100% त म दाबी गर्दिनँ। तर जहाँसम्म मलाई लाग्छ 90-95% चाहिँ अब मुख्य कुरो सरकारको नेतृत्व अब माननीय मुख्यमन्त्रीज्यू भएको हिसाबले यो चालु अधिवेशनमा जेमा सहमति हुन्छ पहिलो कुरो सर्वसहमति, दोस्रो कुरो चाहिँ प्रक्रियामा गएर भए पनि त्यो प्रदेश नम्बर 1 को नामबाट टुङ्गो गर्नुपर्छ भन्ने अब उहाँको एउटा मनस्थिति एउटा अडान भएको हुनाले मेरो विचारमा यो अधिवेशनमा टुङ्गो हुन्छ। अब यो त भनौँ न किराँत राख्दा पनि एउटा असर पर्ला, भोलि कोशी राख्दा पनि पर्ला भनिसकेपछि
यसरी चाहिँ अब असर पर्ला चुनावलाई कि एउटा असर पर्ला, नेकपा एमालेको चुनावी रिजल्टमा असर पर्छ भन्ने एउटा प्रक्षेपण चाहिँ पार्टीभित्र चलिराखेको छ। त्यो प्रक्षेपण त हुनसक्छ, चल्नु पनि पर्छ, तर त्यो चल्छ भन्ने चाहिँ डरले त अनिडाको बन्दी त बन्नु भएन नि। त्यसो भएको हुनाले अब त्यसको अब क्रिया प्रतिक्रियाहरू आउने कुरा स्वाभाविक प्रक्रिया हो। तर मेरो विचारमा यो पटक चाहिँ अब जेमा सहमति हुन्छ त्यो टुङ्गो हुन्छ भन्ने नै मलाई लाग्छ। अब तपाईँ प्रदेश 1 को मन्त्री हुनुहुन्छ अहिले होइन, आर्थिक योजना तथा आर्थिक मामिला तथा योजना मन्त्री हुनुहुन्छ। पछिल्लो समय प्रदेश 1 को संसदमा पनि एउटा विषयले निकै चर्चा पाएको छ, त्यो बिर्तामोडको गिरीबन्धु टी स्टेट, जहाँको 280 बिघा जग्गा चाहिँ प्रधानमन्त्री निवर्तमान अथवा पूर्व प्रधानमन्त्री ले चाहिँ मन्त्री परिषदमा निर्णय गर्नुभएको भन्ने विषय आएको छ र त्यसबारेमा चाहिँ प्रदेश 1 सरकार चाहिँ नबोलेको भन्ने संसदमा पनि कुरा उठेको छ। र योभन्दा अघिल्लो पूर्व आर्थिक तथा मामिला योजना मन्त्री चाहिँ हाम्रो इन्द्र आङबोले चाहिँ संसदबाटै पनि यो विषयमा प्रदेश सरकार बोल्नुपर्छ, अन्यथा नबोलेमा चाहिँ प्रदेश सरकारको पनि यसमा संलग्नता छ भन्ने आरोप लाग्न सक्छ भनेर उहाँले भनिसक्नु भएको छ होइन। खासमा के छ विषय, तपाईँहरूलाई कतिको जानकारी छ प्रदेश सरकार किन नबोलेको यो विषयमा? अब यसको सन्दर्भमा पहिलो कुरा जहाँसम्म अब म चाहिँ यसको बारेमा यदि जहाँसम्म मलाई लागेसम्म यो सङ्घीय केन्द्र सरकारको क्षेत्र अधिकारको कुरा हो। अब कतिपय कुराहरू प्रदेशसँगको एउटा साझा सूचीमा पनि हुनसक्छ, तर यसको बारेमा त जहाँसम्म लाग्छ कम्पनीले सट्टा भर्ना गरिसकेपछि जुन एउटा बेच्ने कुराहरू जुन एउटा चाहिँ छ, अब यसको सन्दर्भमा मेरो विचारमा कानुनी प्रक्रिया पनि एउटा सङ्घीय एउटा चाहिँ प्रतिनिधि सभामा पास भइसकेको छ भन्ने मलाई लाग्छ जहाँसम्म म गलत छैन भनेपछि त्यसको बाटो र गाँठो फुकाउने काम भइसकेको छ र यो गाँठो फुकाइसकेपछि मात्रै अहिलेको यो प्रक्रियामा चाहिँ अब निवर्तमान प्रधानमन्त्रीले चाहिँ यो गरेको कुराहरू हो। त्यसो भएको हुनाले जहाँसम्म मलाई लाग्छ जुन कानुनी एउटा प्रक्रियामै गाँठो फुकाउने कुरामा नै रोक्नु पर्थ्यो भन्ने मलाई लाग्छ पहिलो कुरा। तर योभन्दा अगाडि सर्वोच्चको निर्णयले त सट्टापट्टा गर्न अथवा बेचबिखन गर्न पाइँदैन भनेर पनि चाहिँ निर्णय आइसकेको छ, आदेश आइसकेको छ यस अगाडि। भनेपछि प्रदेश सरकारले पनि यसमा क्लियर गर्नुपर्ने समय होला यो होइन। यसको सन्दर्भमा त्यही त म भन्दै थिएँ, त्यसो भएको हुनाले यो सङ्घीय केन्द्र एउटा सरकारको एउटा ऐन पनि एउटा चाहिँ यसलाई यो गाँठो फुकाउनको निम्ति पनि ल्याइसकेपछि चाहिँ निवर्तमान प्रधानमन्त्रीले त निर्णय गरेको भन्ने जहाँसम्म मलाई लाग्छ। तर आवश्यक परेको खण्डमा अब मेरो विचारमा 1 नम्बर प्रदेश सरकारले आवश्यक परेको खण्डमा प्रदेश सरकारको आधिकारिक धारणा सार्वजनिक गर्छ। माननीय मुख्यमन्त्रीज्यूले सदनमा अब आवश्यक पर्दाखेरि धारणा सार्वजनिक गर्ने कुरा 1 नम्बर प्रदेश सरकारको आफ्नो आधिकारिक धारणा सार्वजनिक गर्ने कुरामा कुनै दुईमत छैन, कुनै कन्जुसाइ गर्ने कुरा हुँदैन। तर अब अहिले नै के छ भने अब सङ्घको क्षेत्राधिकारभित्रको कुरालाई अब अगाडि नै अब समस्या आइ नपरिकन त अब अगाडि सार्वजनिक गर्ने कुरा त भएन, तर आवश्यक परिसकेपछि सार्वजनिक गर्नु पनि पर्छ, त्यो गर्छ, त्यसमा कुनै दुईमत छैन। अब हामी कुराकानीको अन्तिमतिर आउँला मन्त्रीज्यू। तपाईँ ताप्लेजुङको जनप्रतिनिधि होइन, प्रदेश सांसदमा आउनुभयो, तथापि अहिले तपाईँ संसद हुनुहुन्न, पार्टीको कारबाहीपछि तपाईँको संसद पद खुस्किसकेको छ र मन्त्रीबाट पनि तपाईँको 6 महिने कार्यकाल अब नजिकै सकिँदैछ। तपाईँले आफ्नो क्षेत्रका लागि के गर्नुभयो, के भइराखेको छ, ताप्लेजुङलाई विशेष फोकस गर्ने हो भने र त्यहाँका जनतालाई कसरी खुसी पार्दै हुनुहुन्छ? अब ताप्लेजुङको सन्दर्भमा अब पहिलो कुरा चाहिँ अब म 1 नम्बर प्रदेशको अब 14 जिल्लाको एउटा मन्त्रीको हैसियतले मैले सन्तुलित र समान नै व्यवहार गर्नुपर्ने हुन्छ र अब म ताप्लेजुङ जिल्लाको त्यसमा पनि अब क्षेत्र नम्बर होइन अब 1 अन्तर्गतको एउटा चाहिँ र सिङ्गो जिल्लाको भएको हुनाले अब मैले विशेष गरेर अब ताप्लेजुङमा त अब त्यही नै हो। अब जुन एउटा ताप्लेजुङ जिल्लावासी जनताले जनादेशमा त अभिमत दिएर चाहिँ मलाई एउटा प्रदेशसभा मा एउटा विजय गरेर पठाइसकेपछि म के तुलना गर्न चाहन्छु भने जब मेरो कार्यकाल भइसकेपछि ताप्लेजुङ जिल्लाको जीविसको तथ्याङ्क पनि हेरे हुन्छ।
अब मेरो 2 नम्बर क्षेत्रमा र सिङ्गो भन्छु म चाहिँ प्रदेश सभा जस्तै अब अहिले ताप्लेजुङ सिङ्गै जिल्लाको एउटा प्रतिनिधि अब चाहिँ सङ्घीय सांसदको क्षेत्र भयो भने हिजो चाहिँ 2 तहको मात्रै सरकार हुँदाखेरि 2टा क्षेत्र थियो भनिसकेपछि जहाँसम्म मलाई लाग्छ ताप्लेजुङ जिल्लावासी र 2 नम्बर क्षेत्रका जनताले बुझ्नुपर्ने कुराहरू के हो भने विकास र समृद्धिको निमित्त प्रदेश सांसदमा विजयी गराइसकेपछि चाहिँ प्रदेश सभाबाट कति बजेटहरू केन्द्रित गर्यो भन्ने कुराको एउटा लेखाजोखा गर्नुपर्छ तथ्याङ्क कुराहरू त यसको आधारमा जहाँसम्म मलाई लाग्छ अब 74मा प्रदेश सभामा निर्वाचित भइसकेपछि त्यहाँदेखि यताको एउटा तथ्याङ्क प्रदेशको रातो किताबमा छ। अब जीविस र स्थानीय तहको सरकारहरूमा पनि रातो किताब प्रदेश सभाको पठाइएको छ। त्यहाँबाट हेर्नु पर्यो। अब जस्तै सडक सञ्जालको कुराहरू होइन, अब चाहिँ पुलहरूको सञ्जालको कुराहरू, अब बेली ब्रिज मोटरेबल पुलका कुराहरू, अब जस्तै शिक्षाको कुरा, स्वास्थ्यको कुरा, पर्यटनको कुराहरू, खेल मैदानका कुराहरू होइन देखि लिएर चाहिँ अब झोलङ्गे पुलहरूदेखि लिएर चाहिँ होइन, अब चाहिँ आइसिटी प्रोग्रामहरूदेखि लिएर अब खेल मैदानका कुराहरू, नर्सिङ कार्यक्रमका कुराहरू, अब एवं प्रकारले होइन अब सबैको सन्दर्भमा कति बजेट पर्या छ, त्योभन्दा अगाडि केन्द्रीय सरकारको कति बजेट पर्या थियो र म गइसकेपछि मलाई विजय गरिसकेपछि कति बजेट पर्या छ भनेर प्रदेशको चाहिँ गत, चालु र अहिले अबको चाहिँ एउटा चाहिँ रातो किताब हेर्दाखेरि पनि हुन्छ। अब यो कुरा मैले आफैले भन्दा पनि अब यो कुरा चाहिँ ताप्लेजुङवासी जनताले तथ्याङ्कको आधारमा चाहिँ हेर्नुपर्छ भन्ने कुराहरू मलाई लाग्छ। त्यो भएको हुनाले मैले गरेको छु। अब अहिले मेरो लगभग होइन अझै अब 2-3 महिना बाँकी छ भने अझै पनि मैले कति अब चाहिँ केन्द्रित गर्नुपर्छ भन्ने कुरामा पनि अब म जहाँसम्म मलाई लाग्छ सन्तुलित ढङ्गले अब मैले 14 जिल्लाले सन्तुलित र न्याय गर्नुपर्छ भने म मन्त्री भएको हिसाबले केही तुलनात्मक हिसाबले कति केन्द्रित गर्नुपर्ने कुरा त्यो कुराहरूमा पनि केही अब चाहिँ मैले गर्नुपर्ने हुन्छ। किनभने अब ताप्लेजुङको एउटा चाहिँ एउटा मन्त्रीको हिसाबले अब तुलनात्मक हिसाबले थोरै अब त्यो कुरा म गर्छु। त्यो व्यवहारमा भोलि पुष्टि हुन्छ। अहिले मैले यहाँ धेरै कुराहरू अब होइन भन्ने कुरा भएन, व्यवहारमा त्यो पुष्टि हुन्छ र अब म ताप्लेजुङ जिल्लावासी जनताहरूलाई अब मेरो चाहिँ क्षेत्रका जनताहरूलाई चाहिँ त्यो तथ्याङ्क मैले यो गरेँ त्यो गरेँ भनेर भट्याउनु भन्दा पनि समग्रमा बजेट कति आयो त त्यो रातो किताब हेर्नु पर्यो र त्योभन्दा पहिलाको 2 तहको सरकार हुँदा चाहिँ अब प्रतिनिधि सांसदहरूले कति केन्द्रित गर्यो त। म कोही सांसदसँग प्रतिस्पर्धा गरे होइन, तर मैले कति गरेँ त, मलाई जिताइसकेपछि हिजो कति गरेको थिएँ, आज कति गरेँ त भन्ने कुराको त लेखाजोखा हुनु पर्यो नि। तथ्याङ्कमा हेर्नको निम्ति म चाहिँ एउटा विनम्र आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु र यही एउटा चाहिँ एउटा व्यवहारिक एउटा चाहिँ म एउटा जवाब दिन चाहन्छु। यो हेर्ने बित्तिकै अब कति केन्द्रित गर्यो भन्ने कुरा उहाँहरूले थाहा पाउनुहुन्छ, त्यो थाहा पाइसकेको पनि कुरा हो। अन्तिममा मन्त्रीज्यू, तपाईँ छोटो समयको लागि मन्त्री हुनुभयो होइन, तपाईँलाई लागेन कि म लामो समय भएदेखि अलिक धेरै गर्ने थिएँ, जुन खालको नेपालको राजनीतिक प्रवृत्ति छ त्यो प्रवृत्तिमाथि रहेर चाहिँ यसलाई एउटा क्लिन गर्छु, स्वच्छ बनाउँछु भन्ने खालको एउटा भावना जागृत भयो कि भएन? यति छोटो समय चाहिँ मन्त्री हुँदाखेरि एक खालको ग्लानी छोटो भयो समय भन्ने लाग्यो कि लागेन? अथवा तपाईँको सन्तुष्टिको लेभल मन्त्री हुँदाखेरि को सन्तुष्टिको लेभल चाहिँ कस्तो रह्यो? होइन, यसको बारेमा मलाई कुनै पनि आत्मग्लानी बोध भएको छैन। किनभने अब हिजोसम्म त अब 9 महिने अब चाहिँ सरकारको निरन्तरता थियो होइन। अब अहिले मात्रै अब चाहिँ एउटा 5 वर्षीय कार्यकालको हामीले अभ्यास गरेका छौँ। त्यही पनि भलै राष्ट्रिय अन्तर्राष्ट्रिय जनमतलाई अब सङ्घीय केन्द्र सरकारको हिसाबले जुन एउटा पोजिटिभ सन्देश दिनु पर्थ्यो, जनताले दिएको जनादेश मताधिकार अभिमतलाई 5 वर्ष चाहिँ होइन, हिजो चाहिँ स्थिरता भयो, स्थायित्व भएन, दिगो शान्ति भएन। अब कुनै पनि पार्टीको नेतृत्वमा पार्टीले र सरकारले होइन, पार्टीको नेतृत्वमा सरकारमा जाँदा चाहिँ आफ्नो योग्यता क्षमता चाहिँ एउटा चाहिँ देखाउने चाहिँ अवसर पाएनन् भन्ने जुन थियो नि, अब यो कुरालाई फेरि पनि राष्ट्रिय अन्तर्राष्ट्रिय जनमतको सामु जुन हामीले जनादेश मतादेश एउटा अभिमत पाइसकेपछि व्यवहारमा पुष्टि गर्न सकेनौँ। किन जनताको सामुन्ने हामीले चाहिँ आत्मसमीक्षा गर्नुपर्छ, आत्मआलोचित हुनुपर्छ, हामीले सकेनौँ। अब भनौँ न, अब नेपाल कम्युनिस्ट पार्टी नेकपाले सकेन, इनस्टलको कारणले अहिले चाहिँ अब होइन प्रतिपक्षको एउटा सरकार चाहिँ एउटा एक कार्यकाल नपुग्दै एउटा सङ्घीय केन्द्र सरकारमा प्रतिपक्षको नेतृत्वमा सरकार बन्ने एउटा चाहिँ बाध्यता व्यवस्था आयो भने यो भनेको चाहिँ के छ भने आन्तरिक कारण हो नि त, प्रतिपक्षको कारण होइन यो। त्यसो भएको हुनाले यो कुरामा चाहिँ हामीले एउटा चाहिँ क्षमा याचना गर्नै पर्छ भन्ने लाग्छ। म एउटा जिम्मेवार एउटा चाहिँ प्रदेश सभा
को एउटा चाहिँ मन्त्रीको हिसाबले, हिजोको एउटा चाहिँ प्रदेशसभा सदस्यको हिसाबले क्षमा याचना म गर्न चाहन्छु, हामी पार्टीको एउटा केन्द्र सचिवको हिसाबले, होइन। त्यसो भएको हुनाले गर्दाखेरि यो सन्देश दिनु पर्थ्यो, हामीले दिन सकेनौँ, होइन। अब त्यसैले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ संसद मन्त्री भन्ने अस्थायी पद हो। तपाईँले आफूले आफूलाई चाहिँ पुष्टि चाहिँ गर्नुभयो 6 महिनामा, होइन। मैले त्यो पुष्टि गरेको छु भन्ने मलाई लाग्छ। संसद मन्त्री भन्ने अस्थायी पद हो। त्यसो भएको हुनाले जहाँसम्म मलाई लाग्छ अब यहाँ अब बसिसकेपछि चाहिँ अब लामो समयसम्म गर्दा, अब सँगै एक कार्यकालसम्म गर्दाखेरि त त्यो एउटा योग्यता क्षमता देखाउने अवसर त हुन्थ्यो। तर भलै अब मेरो किनभने सचेत ढङ्गले नै म चाहिँ मेरो कार्यकाल चाहिँ अब 6 महिना हुन्छ भनेर म एउटा मानसिकता भनौँ न, एउटा सचेत ढङ्गले नै आएको हो। संविधान त सबै प्रक्रियागत हिसाबले, होइन, सिस्टमको हिसाबले त्यो भएको हुनाले म एउटा पूर्ण रूपमा चाहिँ म सन्तुष्टि छु। किनभने मन्त्री सांसद अस्थायी पद हो। अब यहीलाई सर्वोपरि मात्रै हामीले ठान्नु हुँदैन। किनभने अझै पनि हामी एउटा चाहिँ, किनभने कम्युनिस्ट पार्टीमा पहिलो कुरो पार्टी हो, सरकार भनेको चाहिँ दोस्रो कुरा हो, होइन। पार्टीले सरकार चलाउने हो। त्यसो भएको हुनाले अझै पनि हामी फेरि पनि जनतामा गएर, होइन, अब हामी एउटा प्रदेश सभामा, एउटा सङ्घीय प्रतिनिधि सभामा विजयी भएर आएर हामी प्रदेशको मन्त्री नहुने, अब सङ्घको मन्त्री नहुने भन्ने कुरा हुँदैन। अझै पनि हाम्रो समय छ। त्यो भएको हुनाले मलाई कुनै पनि त्यस्तो एउटा ग्लानि बोध पश्चाताप छैन। किनभने मेरो चाहिँ किनभने कार्य अवधि, समय अवधि नै एउटा चाहिँ निश्चित समय हो भन्ने कुरामा म पूर्ण रूपमा तयार भएर आइसकेपछि मलाई त्यस्तो कुनै पनि त्यस्तो अफसोस र ग्लानिबोध हुनुपर्ने कारण छैन र त्यो भएको छैन। पूर्ण रूपमा चाहिँ म सन्तुष्टि छु। अब जुन रूपमा अब मैले जति एउटा चाहिँ संस्कारको सिस्टमको एउटा चाहिँ, होइन, अब भनौँ न एउटा अर्थ मन्त्रालयको एउटा चाहिँ एउटा बनाउने, भनौँ न एउटा सिस्टमको एउटा चाहिँ विकास गरेर अब मैले चाहिँ एउटा चाहिँ अवशेष छोडेर जाने भन्ने एउटा जुन कुराहरू छ, अब यो कुरो भोलि व्यवहारले देखाउँछ, अब, होइन। अब छोडिसकेपछि पुष्टि गर्छ भन्ने मलाई लाग्छ। त्यसैले गर्दाखेरि म चाहिँ पूर्ण रूपमा सन्तुष्टि छु। हस् मन्त्रीज्यू, केन्द्रबिन्दु टिभीको यो स्टुडियोसम्म आएर, अझ भनौँ न प्रदेश 1 विराटनगरमा छ कार्यालय, काठमाडौँसम्म आउनु भएको बेला यो समय उपलब्ध गराइदिनु भएर प्रदेश 1 का विषय सँगसँगै आफ्नो राजनीतिक यात्राका विषयमा पनि कुराहरू राखिदिनु भएको छ। र पुनः यसरी नै हामी फेरि पनि यसरी संवाद पक्कै गर्नेछौँ। र आजलाई समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद छ। अब केन्द्रबिन्दु, अब टेलिभिजन परिवारलाई हार्दिक आभार व्यक्त गर्दै, अब यो टेलिभिजन सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई पनि म हार्दिक अब आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। धन्यवाद।